मेरो आत्मीयता आज म लक्ष्य भन्ने प्रसङ्गमा चर्चा गर्छु। जस्तो हाम्रो एक उद्देश्य रहन्छ यस जगतमा अस्तित्वगत रूपले एउटा नियत नियमको नियति तयार भएको हुन्छ। यसमा मानवको जीवन भोग गर्नुपर्ने हुन्छ। यस नियम पूर्वक भोग गर्यो भने ऊ आफ्नो लक्ष्यबाट, आफ्नो मार्गबाट, आफ्नो उद्देश्यबाट विचलित बन्दैन। यदि उसले यस नियमलाई, यस प्रक्रियालाई, यस जीवनको प्रयोगात्मक भोगलाई बुझ्न सकेन, जान्न सकेन, वा यसमा कुनै एकपक्षीयता वा अपाङ्गता आयो भने ऊ आफ्नो लक्ष्यबाट विचलित हुन्छ, आफ्नो उद्देश्यबाट भड्किन्छ, आफ्नो मार्गबाट विमुख बन्दछ। अतः यहाँ साधारण मानिसले लक्ष्य, उद्देश्य, मार्गलाई अनेकता बनाएका छन्, जुन कर्मसँग लगेर जोडिएको छ। त्यो न लक्ष्य हो, न उद्देश्य हो, न मार्ग हो, त्यो केवल उसको परिस्थिति जनित कर्म मात्र हो। त्यसको कुनै पनि लक्ष्यसँग, उद्देश्यसँग, मार्गसँग सम्बन्ध छैन। परिस्थिति जनित कर्म त जस्तो पनि गर्न सकिन्छ, जुन तरिका अपनाउन पनि सकिन्छ, जुन कर्मक्षेत्रमा आफ्नोपन, प्रकृति, प्रवृत्ति, स्वभाव छ यसमै रमाउन सकिन्छ। यस कर्मलाई लिएर मानिस आफ्नो लक्ष्यसँग जोड्नु उपयुक्त बन्दैन। हुन त मानिसको जुन कर्म छ यसमा पनि यस नियमको जुन दायरा छ, यस नियममा जुन कार्य विभाजन छ, त्यो उसको पन, प्रकृति, प्रवृत्ति अनुसार फरक फरक रूपले लागू भएको हुन्छ। यसलाई बदल्न पनि सकिन्छ, वा त जे लागू छ यसैमा रमाउन पनि सकिन्छ। त्यो कर्मक्षेत्रलाई लिएर मानिसको सारा लक्ष्य, एकमात्र लक्ष्यलाई जोड्नु उपयुक्त बन्दैन। हामीले कर्मक्षेत्र भनेर यस पन, प्रकृति, प्रवृत्तिको जुन विभाजन छ यसलाई नजोडेर हामीले केवल व्यावहारिक गुजराको लागि कर्म गर्नुलाई लक्ष्यसँग जोड्दछौँ, उद्देश्यसँग जोड्दछौँ, मार्गसँग जोड्दछौँ, तब यहीँबाट हामी विचलित भएका छौँ, यहीँबाट हाम्रो भड्काव आएको छ, यहीँबाट हामी भ्रमित भएका छौँ। अतः मानिसको जुन पन, प्रकृति, प्रवृत्ति जुन छ, जुनमा ऊ बाँधिए को छ, त्यो बाहिरी आवरण हो। यस बाहिरी आवरणमा अब आफ्नो यही आवरण अनुसारको जुन कर्मक्षेत्र छ बाहिरी जीवनयापनको लागि नै होस्, त्यो त्यस कर्मक्षेत्रलाई पनि उचित रूपमा छनौट गरियो भने यस लक्ष्यको लागि पक्कै पनि सहायक सिद्ध
भन्दछ। तर यो गौण पक्षलाई लिएर हामीले मूल पक्ष जुन कर्म र ज्ञान, व्यवहार र ज्ञानको जुन संयोग हो, लक्ष्य उद्देश्य जुन कर्म र ज्ञानको सन्तुलन, कर्म र ज्ञानको प्रयोगात्मकता हो लक्ष्य, यसलाई विचलित गर्नु हुँदैन। अत हामीले जीवनको व्यवहारिक गुजारा जुन घाँस बाँस कपासलाई हामीले आधारभूत मानेका छौँ, तर यो बिल्कुलै होइन र यसलाई यति नै बनाए पनि यो आफ्नोपन प्रकृति र प्रवृत्तिमा ल्याएर जोड्नु पर्नेछ र यही जोडेर यस घाँस बाँस कपासको लागि जुन शारीरिक श्रम बन्दछ यसलाई आफ्नो लक्ष्यानुकूल बनाउनु पर्नेछ। लक्ष्यको लागि जुन वातावरण हो त्यो उसको पन प्रकृति प्रवृत्ति नै हो र यही अनुसार उसले शारीरिक श्रमलाई पनि जोड्दछ भने उसको वातावरण तयार हुन्छ। जस्तै एउटा रुखको लागि वातावरण चाहिन्छ, एउटा फल फुलसम्म पुग्नको लागि जुन वातावरणको अनुकूलता चाहिन्छ त्यही वातावरणको अनुकूलता हो बाहिरीपन स्वभाव, उसको प्रकृति, उसको गुणधर्म। यो प्रकृतिमा अवश्य पनि विभाजन छ, यसमा आफ्नो स्वभाव आफ्नो गुणधर्म। जस्तो योगशास्त्रले सात्विक राजसिक र तामसिक, यसमा जुन स्वभावको गुणधर्म बताउँछ यो पनि सहायक सिद्ध छ, यो पनि अत्यन्त वैज्ञानिक छ र मूलभूत रूपबाट यो उत्कृष्ट छ र यसलाई यस सत्व रजो र तमो गुणलाई हामीले अपनायौँ भने अवश्य पनि बाहिरको जुन वातावरण छ, जुन कार्य विभाजन छ, यो हामीले सहजै आफूमा लागू गर्न सक्दछौँ। अत यो वातावरण वा यो शारीरिक श्रमको क्षेत्र तयार भइसकेपछि बाहिरको क्षेत्रलाई यही आधारमा तयार गर्न सकियो भने भित्री पक्ष जुन अस्तित्व पक्ष हो वा जुन चैतन्यता, जुन मोक्ष समाधि हो, जुन अलौकिकता हो, यो पनि आमुन्ने सामुन्नेमा आउँछ, अभिन्न बन्दछ। किनकि वातावरण अनुकूल भयो भने जुन मूल अस्तित्व हो त्यो अभिन्न बन्दछ, अनुकूल बन्दछ र मानिसमा जुन ज्ञान र व्यवहारको दुवै जुन प्रयोगात्मकता हो त्यो बन्दछ। तब मार्ग स्वाभाविक हो, यही हो लक्ष्य, यही हो उद्देश्य, यसैमा भोगिनु, यसैमा दुवै पक्षको परिपूर्णता प्रयोगमा आउनु, बस लक्ष्य यही हो, बस उद्देश्य यही हो, बस मार्ग यही हो। अब हामीले साधारण मानिसलाई हेरौँ, उनीहरूले जेलाई मार्ग, जेलाई लक्ष्य, जेलाई उद्देश्य मानिरहेका छन् आजसम्म, यी शब्दहरूको मानिसमा जुन ज्ञान छ त्यो बिल्कुलै गलत छ, त्यो बिल्कुलै अपाङ्गता छ, त्यो बिल्कुलै एकपक्षीयता छ। उसले केवल आफ्नो शारीरिक श्रमलाई मात्र जोड्दछ र
भौतिक गुजरालाई मात्र यस लक्ष्य बनाउँदछ, किनकि यो संसार नै उल्टोसँग चलेको छ, अपाङ्गतामा टिकेको छ। अत यसबाट हामी सचेत बन्नुपर्दछ। लक्ष्य यस अपाङ्गतालाई पहिला सपाङ्गतामा ल्याउनु हो। यसलाई सपाङ्ग बनाउनको लागि अर्को पक्ष, जुन मोक्षको पक्ष हो, जुन ज्ञानको पक्ष हो, जुन अध्यात्मको पक्ष हो, जुन बौद्धिक श्रमको पक्ष हो, यो उपेक्षित भएको छ। र मानिसले जेलाई लक्ष्य ठानिरहेको छ अहिले, यसमा यो बौद्धिक श्रम उपेक्षित भएको कारण ऊ शारीरिक श्रममा मात्र यसरी तडपिरहेको छ, यस्तो कठिन दुःख झेलिरहेको छ। उसले शारीरिक श्रम यति कठिनाइपूर्वक गरिरहेको छ र उसमा सन्तुष्टि, शान्ति, आनन्द बिल्कुलै शून्य छ। ओ यसरी विक्षिप्त रूपले व्यवहारिकतामा आफ्नो पन प्रकृति प्रवृत्ति स्वभाव गुमाएर जुन यन्त्रवत रूपले खटिएको छ, जसरी खडा भएको छ, यो यान्त्रिकताको चित्कार, यो अपाङ्गता, यो अहिलेको संसारले र आजसम्मको मानव जातिले भोगेको दुर्गति हो, नारकीयता हो। यसबाट हामीले जुन जीवनको लक्ष्य हो, वास्तविक लक्ष्य हो, जीवनको जुन वास्तविक मार्ग हो, जीवनको जुन वास्तविक उद्देश्य हो, त्यो ठिकसँग पहिचान गर्नुपर्नेछ। यहाँ हरेक व्यक्तिमा लक्ष्य, उद्देश्य, मार्ग फरक फरक हुन्छ, यो बिल्कुलै गलत छ। जब लक्ष्य, उद्देश्य, मार्ग यीसँग सम्बन्धित जुनसुकै शब्द होस्, यिनीहरूलाई हामीले पहिलो कुरा के बुझ्नु पर्दछ भने, यो मानव जातिको, यो जगतको नै, यो जैविकताको नै यो एउटै लक्ष्य हो, एउटै लक्ष्य बन्दछ, एउटै उद्देश्य बन्दछ, एउटै मार्ग बन्दछ। यहाँ भलै प्रकृतिमा जुन नियम तयार भएको छ, यस नियत नियमको नियति जुन तयार भएको छ, यसमा त बन्धनीयता छ नै, यसमा त बाँधिनु पर्ने नै छ। यही त्यो स्वतन्त्रता छ, यही प्रक्रियामा, यही नियममा त्यो विकासको स्वतन्त्रता छ जुन मानव प्राणीमा यस बौद्धिकताको उचाइ छ। यही प्रक्रियामा नै जुन रुखको जराको बन्धन तोड्दै जैविकता मानवतासम्म आएको हो, र मानिस यही बन्धन, यही विकास, यही नियत नियमको नियतिमा नै प्रयोगात्मक उपयोग गर्दै उसले आफ्नो सर्वश्रेष्ठता, आफ्नो चेतन क्षमताको परिपूर्णता भोग गर्ने हो। अतः मैले जुन सत्तो, रजो, तमो गुणलाई बताएँ, यो गुणधर्म अत्यन्त वैज्ञानिक रूपले व्याख्या भएको छ र यसद्वारा हामीले समग्र रूपमा, सार्वभौम रूपमा यदि ठिकसँग देख्यौँ भने, जस्तो विज्ञानमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन छ, यता जीवमा स्त्री, पुरुष र ईश्वरत्व छ, यही तीन आधार जुन सत्तो, रजो र तमो पनि हो, यो गुणको आधारमा जुन कार्य विभाजन भनौँ या
जुन कर्मको या उसको जुन नियत नियमको नियतिमा जुन बन्धनीयता छ, यिनै तीन विभाजनमा ऊ विभक्त भएको हुन्छ र उसले एक अर्कोमा आफूलाई बदल्दै विकसित गर्ने हो। ऊ न्युट्रोन छ, ऊ प्रोटोन छ, ऊ इलेक्ट्रोन छ, यो बिल्कुलै होइन। ऊ जे छ उसमा अन्तर्निहित अर्को छ, उसमा अन्तर सम्बन्धित छ, यी तिनै गुण एकसाथ छ, ऊ एउटैमा, यो तीन चरित्र छ, यो तीन गुण छ, यो तीन कार्य विभाजन, यो एउटै पक्षको प्रयोगात्मक प्रक्रिया हो। अतः यो एक हो, यसको एउटै लक्ष्य बन्दछ, यसको एउटै उद्देश्य बन्दछ, यसको एउटै मार्ग बन्दछ। अब स्वरूपमा ऊ स्त्री होस् वा स्वरूपमा ऊ पुरुष होस् वा ऊ गुण धर्ममा राजसिक होस्, तामसिक होस् वा सात्विक होस्, यस गुण धर्मको आधारमा मात्रै उसले एकपक्षीय रूपमा आफूलाई नहेरेर यसलाई प्रयोगात्मक रूपले र एक पक्ष अर्को र यो विकासको प्रक्रियामा हामीले लागू गरेर हेऱ्यौँ भने पक्कै पनि हाम्रो लक्ष्यको जुन वातावरण हो त्यो तयार हुन्छ, जुन लक्ष्यको जुन मार्गचित्र हो त्यो तयार हुन्छ, जुन उद्देश्यको भूमिका हो त्यो तयार हुन्छ, अनि यस अनुकूलतामा मानिस फल्छ फुल्छ। उसको लक्ष्य यही फल्नु फुल्नु हो, यही फल्नु फुल्नुलाई नै हामीले ईश्वरीयता भनेको हो। यस ईश्वरीयताको जुन जीवन छ, जुन जीवनचर्या छ, जुन जीवन चरित्र छ, यो ज्ञान र व्यवहारको दुवैको प्रयोगात्मकता छ। यसमा ऊ जब सहज सिद्ध हुन्छ तब उसको लक्ष्य यही हो, मानवको लक्ष्य यही हो, मानव चेतनाको मानव बुद्धिको अधिकताको लक्ष्य यही हो, सबैको लक्ष्य यही हो। अब ऊ लक्ष्यबाट विमुख हुनु, मार्गबाट भड्किनु वा उद्देश्यविहीन हुनु भनेको उसले आफ्नो जुन गुणधर्म हो यसलाई नबुझ्नु अनि अर्को गुणधर्म जुन विकासको प्रक्रियामा लागु हुन्छ यसलाई प्रयोगात्मक नबनाउनु वा एकपक्षीय अपाङ्गतामा गुज्रनु, जस्तो आजको युग छ, आजसम्मको इतिहास छ, त्यो भौतिक रूपमा मात्र गुज्रेको छ, यही भौतिक रूपमा गुज्रनु नै मानवको लक्ष्य बाट वञ्चित भएको अवस्था हो। यहाँ मानिसको कुनै उद्देश्य छैन, यहाँ मानिसको कुनै मार्ग छैन, ऊ मार्गबाट भड्किएको छ, उद्देश्यबाट वञ्चित भएको छ, लक्ष्यबाट विमुख भएको छ। अहिले जुन 99% भन्दा बढी मानव जसरी जीवनको गुजारा गरिरहेका छन्, उनीहरूको कुनै उद्देश्य छैन, कुनै लक्ष्य छैन, कुनै मार्ग छैन, उनीहरू पुरै भड्किएर तडपी तडपी बाँचेको अवस्था हो। यहाँ यी तिनै शब्द लागू हुन्न, तैपनि मानिसले त्यो दुस्साहस गर्दछ आफ्नो लक्ष्य, आफ्नो उद्देश्य, आफ्नो मार्ग भनेर एउटा आफ्नो कर्म क्षेत्रमा जुन जीवनको गुजाराको लागि ऊ खटिएको हुन्छ यसलाई नै भन्दछ यो बिल्कुलै गलत छ, यो होइन, यससँग लक्ष्य उद्देश्य मार्गको कुनै पनि सम्बन्ध छैन। लक्ष्य उद्देश्य मार्ग यो बिल्कुलै त्यस प्रयोगात्मकतामा छ जहाँ उसको
शारीरिक श्रम कर्मयोग र बौद्धिक श्रम ज्ञान योग दुबई को भूमिका बन्दछ। दुबई आमुन्ने सामुन्ने आउँछन् र दुबई को सन्तुलित जुन कार्य बहन्ता हो त्यो कार्य बहन्ता जब मानिसले गर्छ तब त्यहाँ लक्ष्य छ, तब त्यही हो उद्देश्य, तब त्यही हो मार्ग।